जुन गसिप आयो अहिले मार्केटमा त्यसले चाहिँ हुन्छ नि मलाई अति नै हुन्छ नि नराम्रो फिल गरिरहेछ। जुन अब हल्लाको पछि चाहिँ लागेको देखेर चाहिँ मलाई अलिकति असम्म लागिरहेछ, किनभने मैले सुनेको तर कति कुरा सुनिन्छ नि त, कति कुराहरू अब सुन्ने बित्तिकै हामीले चाहिँ यो हो नै भनेर चाहिँ हुन्छ किटाएर चाहिँ यो हो भनेर चाहिँ उहाँ कहिले पनि भनिदिनु हुन्न जस्तो लाग्छ। जस्तै स्कुलमा हामीले पढ्दाखेरि या गाउँमा या हामी अहिले पनि साथीभाइसँग कसैलाई जिस्काएर ए त्यो त्यस्तो भयो अरे भन्ने बित्तिकै हो र भनेर चाहिँ जस्तो कागले कान लिएर गयो भने कागको पछि भाग्ने कि आफ्नो कान पक्र्ने समात्ने होइन। म हो फर्स्ट पर्सन, समीक्षाजी हो, हाम्रो समीक्षा अधिकारी हो सेकेन्ड पर्सन, या ऊ फर्स्टमा या म सेकेन्ड पर्सन हो। सो हामीलाई चाहिँ सोध्दै गयो हुन्थ्यो होइन, जे पनि तपाईँलाई केही डाउट भयो या कुनै लेख्नु छ भने चाहिँ कुनै हेडलाइन बनाउनु छ भने चाहिँ जहाँ पनि मेरो मात्र होइन कि जता पनि फर्स्ट पर्सनलाई चाहिँ एउटा हुन्छ नि अथेन्टिक एउटा न्युज चाहिँ लेख्नु होला भन्न चाहन्छु, सोध्नु होला। इफ गलत छ भने गलत नै भन्नु होला, लेख्नु होला, गाली गर्नु होला, तर एकदमै हुन्छ नि आत्मा नै रुने गरी चाहिँ नलेखिदिनु होला। त्यसले गर्दाखेरि कतिले सहन सक्छ कतिले नसहन सक्छन् होइन, अब अनि त्यो कुराहरूले चाहिँ एकदम ध्यान दिनु होला। सो त्यो मनोमानी तरिकाले चाहिँ कुनै पनि बिना स्रोत तपाईँहरूले न्युज चाहिँ नलेखिदिनु होला। आगामी दिनमा कसैको पनि एक आकार सोध्नु होला, सोधिदिनु होला के हो त यो कुरा, यो सुनिरहेको छु। जस्तो मैले सुने अब के जीवन सुन्छौँ हामी, अब जस्तो ध्वस्त हुँदैछ पृथ्वी भन्ने कुरा सुनेर, या मैले यहाँ पोखराम छु अहिले, अब काठमाडौँमा पानी ओके सरी अलिकति प्रब्लम भयो नेटको वाइफाई प्रब्लम। ओके ल फेरि आउनुहोस् हामी गफ गरौँ फेरि एकछिन। लगभग हामी 2500 जना थियौँ अघि, अहिले फेरि 5देखि सुरु गर्नुपर्ने भयो। ओके र यसलाई फेरि म कन्टिन्यू गर्नेछु कुरालाई। मेरो फोन पनि आइरहेछ, त्योहरू पनि होला सायद हटस्पट। ओके र कन्टिन्यू गर्न चाहन्छु कुरालाई है, ल अनुमति मागेँ। र इभन जस्तो के थियो बिना स्रोतको कुरा र मनोमानीको कुरा थियो होइन, र अथेन्टिक कुरा भइरहेको थियो। अथेन्टिक न्युजहरू चाहिँ लेखेको राम्रो होइन, एउटा चाहिँ अथेन्टिक एउटा भइदियो भने चाहिँ सबै कुराहरूलाई सबैलाई इजी हुन्छ। तपाईँहरूलाई सोध्नेलाई पनि इजी भयो, बुझ्नु भयो, लेख्न पनि इजी भयो तपाईँलाई। र त्यो स्रोत चाहिँ तपाईँको फर्स्ट पर्सन र सेकेन्ड पर्सनको हुनुपऱ्यो कि मेरो हुनुपऱ्यो या अर्को एकजनाको हुनुपऱ्यो होइन। यसमा चाहिँ समीक्षाको हुनुपऱ्यो कि मेरो हुनुपऱ्यो कुरा चाहिँ, र उहाँलाई सोद्धाखेरि एन्सर पाइहाल्थ्यो या मलाई सोद्धाखेरि एन्सर पाउनुहुन्थ्यो तपाईँ लेख्नुभन्दा पहिला। तर उहाँले गरिदिनु भएन, कति अब नाम नलिउँ अहिले, त्यो त्यसको ब्याकग्राउन्डको काम भइरहेछ, के गर्ने कस्तो गर्ने, उहाँलाई भेट्ने कि सल्लाह दिने या के गर्ने। तर जे भयो भने जुन साइटले लेख्नु भएको छ, जुन अनलाइनले लेख्नु भएको छ, त्यो लेख्दा चाहिँ तपाईँहरू जस्तो ठुलो अनलाइनहरूले चाहिँ मलाई सोध्दै भए हुन्थ्यो कि या समीक्षाजीलाई सोध्दै हुन्थ्यो या यही नै हो, दुईजना बाहेक अरू कोही छैन स्रोत तपाईँको। अनि त्यो स्रोत चाहिँ तपाईँले कहाँदेखि पाउनुभयो, कसले भन्यो लेख भनेर होइन। र त्यही त मैले अघिको कुरा गर्दै थिएँ, इभन प्रकाश दाईसँग मेरो कुरा भएको थियो। दाई उहाँले सोध्नु भएको थियो, उहाँले सोध्नुभयो अनि चाहिँ दाई जे हो त्यही हो, दाई छैन दाई केही भएको छैन दाई यो कुरा। अनि उहाँले भन्नुभयो बल मलाई पनि त अनि यो खुस खाएको कुरा आएको छ नि भन्नुभयो उहाँले। दाई तपाईँले खानु भएको छ त मसँग, उहाँ सोधेँ, मैले क्वेसन गरेँ। अनि छैन भाइ, हो दाइ छैन भने यो कुरै नै, यो टपिकै केही पनि होइन दाइ, यो गसिप मात्रै हो, यो एउटा गिरोह लागिरहेछ, एउटा टिम लागिरहेछ। त्यो पनि हामीले बिस्तारै फ्ल्यास गरौँला, एउटा टाइम आयो भने गर्नु पऱ्यो भने को हो त उनीहरू, सायद हामी रिसर्चमै छौँ अहिले, को लागिरहेछ किन लागिरहेछ भनेर अलि हामी पनि त्यो बिना प्रमाण चाहिँ बोल्नु नमिल्ने भएर चाहिँ बोलेको छैनौँ। र एउटा गिरोह नै लागिरहेछ अरे होइन, छ नै, र धम्कीहरू आउँछ कहिलेकाहीँ होइन, यो गरिदिन्छु त्यो गरिदिन्छु, उसलाई त म हुन्छ नि जेरो बनाइदिन्छु होइन, इन्डस्ट्रीबाट म हटाउँछु। अनि जस्ट त्यो टाइपको कुराहरू चाहिँ सुनिरहेको छु मैले। केही छैन, तपाईँलाई थ्याङ्क यू, यही सोचिदिनु भयो। र केही छैन, राम्रो काम गर्ने हो होइन, सत्यको जसले पनि जित हुन्छ। म सत्यको पथमा हिँडिरहेको छु र तपाईँ दर्शकको लागि प्लिज मैले चाहिँ हजुरको खुसी पार्नलाई र हजुरको मलाई चाहिँ हजुरको इज्जत नै मेरो इज्जत हो र मेरो इज्जत हजुरको इज्जत हो। तर तपाईँहरूले चाहिँ मैले कहिले पनि डाउन फिल गर्दिनँ भनेको थिएँ पहिला पनि र गर्ने छैन पनि। र एकछिन भयो अलिकति लाइट बढाउनु पऱ्यो। ओके, र त्यो कुराहरू जस्तो त्यो चिजहरूले गर्दा चाहिँ त्यस्तो हुँदाहुँदै पनि रेका कुरा पछि नलागौँ। रे भन्दा भन्दै अब त्यही त मैले भने नि, अब उसले यो गरेँ रे भनेपछि मैले उसको पछि भएन नि। जस्तो अब मानौ इभन जोसुकै भने मेरो घरको साइडको मान्छेको छोरा जन्मियो रे भन्ने बित्तिकै म दौडेर छोरालाई गिफ्ट किन्नु त भएन होइन। सोध्नु पऱ्यो उहाँको बुवालाई, साथीलाई, तपाईँको छोरा जन्मिया हो। त्योहरू चाहिँ त्यो एउटा चाहिँ हुन्छ नि अप्रुभ्ड, एउटा चाहिँ बिना प्रमाण चाहिँ कसैले पनि नबोलिदिनु होला भन्न चाहन्छु। अलिकति लाइट कम भइरहेछ। हामी चाहिँ अहिले पोखरामा छौँ र म त्यही कुरा क्लियर गर्न चाहन्छु। प्रकाश दाईको कुरामा एकदमै हामी क्लियर छौँ। अब उहाँले जुन सोध्नुभयो हामीले एन्सर दियौँ, मैले एन्सर दिएँ र पछि मैले समीक्षा सोद्धा पनि मैले पनि त्यही भनेको थिएँ। के अरे दाई गसिप हो, दाई मलाई फर्साउनु खोजिरहेछन् भन्दा भन्दै पनि त्यो टाइपको न्युज आयो। तर दाईले आफू क्लियर चाहिँ आफू आफ्नोलाई क्लियरिफाई गर्नुभएको रहेछ पैसा लिएको हो कि होइन भन्नलाई। सो पैसा उहाँले लिनुभएको थिएन, मैले पनि दिएको थिएन। हामीले कुरा यो टपिकै नभएपछि कसो दिने लिने कुरै हुन्न। र मैले सुन्दा पनि म पनि अब छाँगाबाट खस्यास भएको थिएँ कि हुन्छ नि। अब पल तिम्रो त्यस्तो न्युज यस्तो कुरा सुनिरहेछौँ हामी भन्छन् मार्केटमा, अनि पछि कसले गरे दाइ, कसले सुनायो दाइ, को हो त्यो भन्दा भन्दै अब एकछिन फोन आइरहेको छ मेरो। अनि त्यो कुरा चाहिँ भइरहेको थियो कि, अनि त्यो सुन्दा पनि मलाई पनि एकदमै नराम्रो फिल चाहिँ भएको थियो एकदमै। सो अब त्यही भन्न चाहन्छु, अब कुरा क्लियर गर्न चाहन्छु। केही पनि भएको छैन हामी बिच, केही पनि होइन। यति हो कि हामीसँगै हाँस्छौँ, बोल्छौँ, हिँड्छौँ मात्रै, त्यो मात्रै हो। अरू त्योभन्दा बाहेक केही छैन। सो त्यही अब यो कुरालाई चाहिँ हुन्छ नि तपाईँहरू जस्तो यस्तो बुझ्ने अब चौथो अङ्ग हो तपाईँहरू। सो तपाईँहरूले त बुझिदिनु पर्ने हो होइन, सोध्नुपर्ने हो मेन कुरा हामीलाई सोधेर। अनि त्यो प्रुफ पाएको भए चाहिँ बोल्नु राम्रो थियो, तर गरिदिनु भएन। एकदमै चित्त दुख्या छ यो कुरामा चाहिँ। र त्यही हो हजुर, अब दर्शकलाई नै मैले भन्न चाहन्छु, केही गल्ती गरेका छैनौँ र गल्ती नगरेपछि डराउनु पनि हुन्न हामी। र तपाईँहरू साथमा हुनुहुन्छ, यति खुसी छौँ म होइन। त्यही हो, थ्याङ्क यू सो मच सपोर्टको लागि। र हामी लेख्दा न्युज बनाउँदा, न्युज पढ्दा चाहिँ एकदमै मैले भने नि स्रोतलाई मेन फर्स्ट पर्सन सेकेन्ड पर्सनलाई चाहिँ सोधिदिनु होला, एक आखार सोध्नु होला प्लिज। म डे वानदेखि भनेको छु, म यो इन्डस्ट्रीमा, म्युजिक भिडियो इन्डस्ट्रीमा र फिल्म इन्डस्ट्रीमा आएको लगभग 6-7-8 इयर्स भइसक्यो होइन। म डे वानदेखि नै मैले भन्दै आएको छु, गसिपहरू आउँछ तर त्यो गसिपलाई चाहिँ हल्ला सुनेको थिएँ रे जस्तो त्यो रेकोमा चाहिँ लाग्नुहुन्छ तपाईँहरू एउटा न्युज लेख्नलाई। त्यही भएर यो चाहिँ अति नै अब लाजमर्दो कुरा हो। फेरि कति सबै हुनुहुन्न, कतिजना फेरि एकदम सोध्नुहुन्छ मलाई। लगभग यो बिचमा 15-20वटा अनलाइन पेपरदेखि लिएर होइन टेलिभिजनदेखि सबैबाट फोन आयो र मैले जियो मेरो त्यो भन्दै त यस्तो यस्तो हो, यस्तो यस्तो भएको। कुनै टिमले मलाई फसाउन खोजिरहेछ, कुनै टिमले लागिरहेछन्, मान्छेहरू हात धोएर लागिरहेछन्। पललाई त्यो धेरै उम्ल्यो, सुनेको छु मैले। अनि अब त्यसलाई जिरो बनाइदिउँ, त्यसलाई नेपाल हुन्छ नि यो कन्ट्रीबाट नै आउट गरिदिउँ, 1-2 वर्ष नै हुन्छ नि जस हराइदिउँ मलाई भन्ने पनि छन् रे। अब तर केही छैन, म तपाईँहरू दर्शक हुनुहुन्छ मसँग, एक्लै आएको हो, म एक्लै नै फाइट गर्छु। म पनि अहिले अझै पनि फाइट गर्छु, म एक्लै अझै कति यस्तो स्ट्रगल गर्नु अझै बाँकी छ, धेरै नै बाँकी छ। केही छैन, म डरा छैन। अनि अरू बाँकी कानुनी कारवाही गर्ने, के गर्ने, कस्तो गर्ने त्यो चाहिँ छँदैछ। कसलाई होइन, कसलाई के गर्ने, कसलाई के गर्ने, अब को छ हामीहरू पछि, को लागिरहेछ यसरी। त्यो एकदमै हुन्छ तुच्छ कुराहरू, ओडहरू लेखिदिनु भएको छ कि यसरी पलले यो भने अरे। के अरे अब त जस्ता हुन्छ, मैले समीक्षालाई भने अरे यो त जस्तो मान्छे त केटी त कति घुमाएँ मैले, तँलाई पनि त्यस्तै पारिदिन्छु भने अरे। अनि त्यसपछि अनि के हुन्छ त्यो सुन्दा चाहिँ मैले आफ्नो दुश्मनलाई पनि त्यो बोल्दैन, त्यस्तो नराम्रो वेमा मैले कहिले भन्दैन कि, मेरो दुश्मनलाई पनि भन्दैन। सो त्यो मैले आफैले सुन्दा पनि लाज मर्दो कुरा, मलाई अहिले पनि लाज लाग्छ त्यो सुन्दाखेरि। त्यो कसरी लेखिदिनु भयो मलाई सोध्या भन्थे। पल्ची तपाईले यस्तो भन्नुभएको थियो, यस्तो भनेको प्रुफ छ हामीसँग, प्रुफ भएको भए तपाईले लेख्नु मिल्थ्यो होला। अनि रेखाको पछि नलाग्नुस्, एउटा सानो